यहाँहरु सबलाई स्वागत छ आज सेफ स्कुलमा। विशेष गरेर आज हामी फेरि कुकिङ मेथड्सकै बारेमा कुरा गर्नेछौँ। कुकिङ मेथड्स टाइप्सकै बारेमा कन्टिन्यू गर्नेछौँ। त्यो भन्दा पहिला म विशेष छोटो अलिकति के कुरा राख्न चाहन्छु, किनभने सम्पूर्ण हाम्रो मित्रहरूलाई सबैभन्दा पहिला हामी गिभिङको बारेमा कुरा गर्छौँ। हेर्नुस्, जीवनमा हामीले गिभिङ कुनै कुरा दिने कुराहरूमा चाहिँ हामी अत्यन्तै सतर्क हुनुपर्छ, किनकि हामी ओपन बोर्डली हुनुपर्छ र हामीले केही कुरा दिनुपर्छ समाजलाई, हैन, मानिसहरूलाई, किनकि दिनुमा अत्यन्तै चाहिँ के भने सन्तुष्टि छ, अत्यन्तै हैन खुसी छ, ह्याप्पिनेस हुन्छ। तर यहाँनिर अलिक कन्फ्युजन के हुन्छ भने दिने भन्दामा मानिसहरूले के सोच्छन् भने म्याटेरियल थिङ्सहरू सोच्छन्, हैन, खालि पैसाहरू, हैन, म्याटेरियल थिङ्सहरू, अब वस्तुहरू दियो भने मात्रै मानिसहरू खुसी हुने, अथवा त्यस्तो खालको कन्जस्टेड एउटा साँगुरिएको मनस्थितिबाट हुन्छ। तर दिनुको चाहिँ तीनटा कुरा हुन्छ। जस्तो तपाईले म्याटेरियल थिङ्स पनि दिन सक्नुहुन्छ, पैसा पनि दिन सक्नुहुन्छ मानिसहरूलाई, र तपाईले एउटा हैन नन फिजिकल थिङ्स जस्तो एजुकेसनहरू, तपाईले जानेको कुराहरू सिकाउने, जस्तो हामीले गरिरहेको छौँ अहिले हाम्रो सेफ स्कुल युट्युब च्यानलमा। जसरी हामीले वर्षौँ लगाएर हामीले यो इन्डस्ट्रीमा काम गऱ्यौँ, तर हामीले यो सिकेको कुरालाई चाहिँ हामी भित्रै राख्यौँ भने यो अलिकति उयो हुँदैन, हैन। हामीले यसमा फ्री अफ कस्ट चाहिँ आउने जेनेरेसनहरूलाई चाहिँ एउटा प्रोभाइड गर्नु सक्यो भने, दिनु सक्यो भने उनीहरूको लाइफमा पनि एउटा पोजिटिभ इम्प्याक्ट पर्न सक्छ। त्यस्तो एजुकेसनहरू, एक्सपिरियन्सहरू, नलेजहरू पनि दिन सकिन्छ। तेस्रो कुरा, फिजिकल्स अर्गान्सहरू तपाईँ डोनेसन गर्न सक्नुहुन्छ निडेड पर्सनहरूलाई, हैन, चाहिएको मानिसहरूलाई। त्यसैले गर्दा धेरै मित्रहरू, धेरै साथीहरूलाई मेरो रिक्वेस्ट पनि के छ भने हामी यस्तो साँगुरिएको मनस्थितिबाट मात्रै आउनु चाहिँ ठिक हुँदैन, किनकि हामीले ओपन माइन्डेड गरेर हामीलेसँग जे छ त्यो कुरा हामी दिन सक्छौँ। अब यसमा कुरा गर्ने हो भने धेरै लामो हुन्छ, यो कुरा यति नै, म छोटो कुरा राख्न चाहेको मात्रै, र बाँकी कुरा हामी एज अ कुकिङ मेथडकै कन्टिन्युसन गर्छौँ र त्यसलाई नै हामी अझै अगाडि बढ्छौँ। र आज हामी स्ट्युइङ र एउटा ब्रेजिङको बारेमा सिक्नेछौँ। स्ट्युइङ के हो र ब्रेजिङ के हो, एक्चुअली यसले कसरी चाहिँ मिटहरूलाई, मासुहरू, खानाहरूलाई कस्तो खालको असर गर्छ र कसरी चाहिँ गर्नुपर्ने हुन्छ, कसरी तयार गर्नुपर्छ भन्ने कुरामा कुरा गर्नेछौँ। यो एउटा एक्चुअली हाम्रो नेपालमा, हाम्रो नेपाली समाजमा हामीले वर्षौँदेखि पकाइरहेको खाना नै हो, तर यसलाई कुलिनरी साइन्सले एउटा कुलिनरी साइन्सले चाहिँ अर्कै तरिकाले डिफाइन गर्छ। तर त्यही प्र्याक्टिस हो, तर त्यसमा अलिकति साइन्टिफिक वेमा अलिक डिपली अन्डरस्ट्यान्डिङ गरेर पकाउने गर्छन्, त्यति मात्रै फरक हो। जस्तो स्ट्युइङ भन्नाले तपाईँले सानो सानो मासुको पिसहरूलाई, हैन, कुनै खानाहरूलाई लिक्विडमा पकाउने, लिक्विडमा चाहिँ इन्ट्याक्ट गरेर त्यसमा चाहिँ पकाउने धेरै लामो समय, थोरै आगो लाएर थोरै तापमा, हिटमा, र धेरै लामो समयसम्म पकाएर त्यसको चाहिँ त्यसलाई चाहिँ बिस्तारी त्यसको कनेक्टिभ टिस्युहरू, मासुको, हैन, भेजिटेबल, अब कुनै पनि कुन वस्तु स्ट्यु गरिन्छ, त्यसको चाहिँ त्यो मासुमा भएको जुन कोलाजनहरू हुन्छ, जुन चाहिँ कनेक्टिभ टिस्युहरू हुन्छ, त्यो चाहिँ तपाईँले स्लो फ्लेममा, स्लो फायरमा पकाएपछि के हुन्छ भने त्यो बिस्तारी ब्रेकडाउन हुँदै जान्छ। ब्रेकडाउन भएपछि त्यो मासु चाहिँ नरम हुन्छ, हैन, खाँदाखेरि पनि एउटा टेस्टी हुन्छ, र त्यसले चाहिँ आफ्नो अत्यन्त त्यो रिलिज गर्छ, फ्लेभरहरू, टेस्टहरू रिलिज गरिदिन्छ। त्यसले गर्दाखेरि त्यो अत्यन्तै राम्रो हुन्छ। स्ट्यु भन्छ त्यसलाई चाहिँ, जसलाई चाहिँ हामी लिक्विडमा पकाउँछौँ। तर लिक्विडमा पकाएपछि त्यो लिक्विडमा सबै त्यो मिटहरूको टेस्टहरू पनि जाने गर्छ, र त्यो त्यसमा भएको भेजिटेबलहरू, जुन हामीले एरोमेटिक भेजिटेबल्सहरू हाल्छौँ, त्यसको पनि लिक्विडमा टेस्ट गरेर मिटमा आउँछ, र त्यसरी हामी कम्बाइन भएर चाहिँ टेस्टी हुन्छ। सेम थिङ ब्रेजिङलाई पनि, ब्रेजिङ भन्नाले चाहिँ अलिकति ब्रेज गर्ने, लिक्विडमै पकाउने हो, तर त्यहाँ अलिकति हामी बुझ्नुपर्ने कस्तो छ भने ब्रेजिङ के अलिक ठुल्ठुलो मिटहरू, हैन, जोइन्ट मिटहरू, जस्तो अब घुँडाहरू, अलिकति हार्ड मिटहरू, टप साइड मिट, टफ मिटहरू चाहिँ हामीले ब्रेज गर्छौँ। ब्रेज गर्दा पनि सेम हो, तपाईँले ठुलो पटमा राख्नुहुन्छ अथवा त्यसमा लिक्विड आदि डाल्नुहुन्छ र त्यसमा अरू सबै भेजिटेबलहरू हाल्नुहुन्छ, तर त्यसलाई तपाईँले आदि स्टिमिङ र आदि चाहिँ मोस्ट हिट मेथडबाट तपाईँले पकाउनुहुन्छ, त्यसलाई चाहिँ ब्रेजिङ भन्छ। ब्रेजिङमा पनि त्यही ह्यापन हुन्छ कि तपाईँले जब स्लो फायरमा लङ आवरसम्म पकाउनुहुन्छ, लामो समय पकाउनुहुन्छ, त्यसले त्यसको जुन टफ मिटहरूको कोलाजनहरू, जो कनेक्टिभ टिस्युहरू चाहिँ ब्रेकडाउन गरिदिन्छ, त्यसले चाहिँ ब्रेक गरिदिन्छ र बिस्तारी पकाएर त्यो चाहिँ एकदम टेस्टी, हैन, एकदम नरम भएर जान्छ।
त्यसले गर्दा ब्रेजिङ र स्ट्युइङ भनेको हाम्रो साधारण घरमा हामीले पनि पकाउँदा त्यही तरिकाले पकाउने, तर अलिकति हामीले चाहिँ कसरी पकाउँछौँ भने अलिकति हामीले चाहिँ ध्यान नदिकन, किनकि हामी फायरको टेम्परेचर हामी कन्ट्रोल गर्दैनौँ। टेम्परेचर हामी भरसक धेरै ठुलो टेम्परेचर, हाई टेम्परेचरमा पकाउँछौँ। त्यसले गर्दा हाई टेम्परेचरमा पकाएपछि त्यो मासु अथवा त्यो खानाकोले चाहिँ आफ्नो जुन ब्रेक गर्दैन, जुन कोलाजेनहरू, जुन जिलेटिनहरू हुन्छ होइन, तिनीहरूलाई ब्रेकिङ गर्दैन। ब्रेकिङ नगरेपछि हामीले पाक्यो भनेर खाइहाल्ने गर्छौँ। तर द बेस्ट वे, तर राइट वे चाहिँ स्लो फायरमा धेरै लामो समयसम्म पकाउनलाई नै ब्रेजिङ भन्छ अथवा स्ट्युइङ भन्छ होइन। अब कुन मासुहरू तपाईँले गर्नुहुन्छ, हरेक कुराहरूलाई तपाईँले स्ट्यु गर्न सक्नुहुन्छ, तर ब्रेजिङको लागि चाहिँ तपाईँले ठुलो कट्सहरूलाई गर्न सक्नुहुन्छ। त्यसलाई ब्रेजिङ र स्ट्युइङ कुलिनरीमा तपाईँहरू यदि सिक्नुहुन्छ, तपाईँहरू यदि कुलिनरीमा स्टुडेन्ट बन्दै हुनुहुन्छ भने यो अत्यन्तै महत्त्वपूर्ण पार्ट हो, सिक्नुपर्ने हुन्छ। हामी यस विषयमा डेफिनेटली हामी प्र्याक्टिकल पनि गर्नेछौँ, तर अहिलेको लागि हामी थ्योरिटिकल कुराहरू, सैद्धान्तिक कुराहरूमा चाहिँ जान्ने बुझ्ने होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा प्लिज सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र कमेन्ट गर्नुहोस्, रियाक्सन क्वेसनहरू सोच्नुहोस्। तपाईँलाई कुन विषयमा, कुन थ्योरीमा, कुन होइन सैद्धान्तिक कुराहरूमा केही प्रश्नहरू छ भने प्रश्न गर्नुहोस्। हामीले जानेसम्म, हामीले जानेको अनुभवको आधारमा हामी त्यसलाई एन्सर गर्नेछौँ र हामी तपाईँहरूको कन्ट्याक्टमा अलवेज हुनेछौँ। थ्याङ्क यू भेरी मच। सी यू, बाई टिल नेक्स्ट टाइम।